हेलो एन्ड नमस्ते। तपाईँहरूलाई अर्को भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी डाटको बेसिक सुरु गर्नेछौँ। पहिलाको भिडियोमा चाहिँ हामीले डाट र फ्लटरलाई सेटअप गरियो अनि त्यसपछि VS कोड पनि इन्स्टल गरियो। ल अब सुरु गरौँ है त। मैले VS कोड खोलेँ अनि त्यसपछि अब यहाँ गएर एउटा न्यू फोल्डर गर्छु। ओपन फोल्डर अनि डेस्कटपमा गएर न्यू फोल्डर गरेर यसलाई लर्न अन्डरस्कोर डाट भनेर नाम दिएँ यो फोल्डरभित्र। अब यहाँनिर हेर्नुभयो भने अहिले केही पनि छैन। यहाँ तपाईँहरूको लेफ्ट ह्यान्ड साइडमा न्यू फाइल गर्न मिल्छ। यहाँनिर न्यू फाइल गर्नु होला अनि फाइलको नेम चाहिँ मेन डट डाट भनेर दिनु होला। डाट लेख्ने बित्तिकै यहाँनिर आइकन आउँछ अनि एक्सटेन्सनको नेम चाहिँ मिलाउनु पर्ने हुनेछ, नत्र भने मिस्टेक भयो भने अलिकति एरर आउन सक्छ है। ल अब हाम्रो डाटमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि प्रोग्रामको इन्ट्री जस्तै पाइथनमा डाइरेक्ट प्रिन्ट गर्न मिले जस्तै यहाँ डाटमा चाहिँ त्यस्तो हुँदैन है। यसलाई चाहिँ हामीले एउटा इन्ट्री एउटा मेन फङ्सनभित्र राख्नुपर्छ, मेन मेथडभित्र, जुन चाहिँ यस्तो हुन्छ void main अनि प्रिन्ट हेलो वर्ल्ड। अनि डाटमा चाहिँ हरेक कुरा हरेक स्टेटमेन्टहरू चाहिँ सेमिकलनले एन्ड गर्नुपर्छ। अब त्यसपछि यहाँनिर हेर्नु, यो हाम्रो लाइन नम्बर 2 मा भएको कुरा चाहिँ स्टेटमेन्ट हो अनि यो 1 देखि सुरु भएको यिनीहरू चाहिँ हाम्रो मेन फङ्सन हो। अनि मेन फङ्सनबाटै नै हामीले चाहिँ प्रोग्रामलाई एक्जिक्युट गर्न मिल्छ, नत्र भने विदाउट अ फङ्सन हाम्रो मिल्दैन। जस्तो मैले यहाँ बाहिर लेखेँ हेलो वर्ल्ड, यसमा चाहिँ एरर फाइल राखेछ। ल अब यो प्रोग्रामलाई रन गरौँ है। यहाँ माथिपट्टि तपाईँहरूले हेर्नुभयो भने यहाँ रन छ, यहाँबाट रन गर्दा नि हुन्छ। नत्र भने अर्को तरिका के छ भन्दाखेरि हाम्रो टर्मिनल ओपन गरेर कहिले सधैँ यहाँनिर माथि रन नै हुन्छ भन्ने पनि हुँदैन। त्यही भएर हामीले चाहिँ कमान्डहरू पनि सिक्यो भने सजिलो हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, हाम्रो डाट चाहिँ पहिले इन्स्टल भएको हुनाले मैले डाट अनि त्यसपछि लेट्स से हाम्रो यहाँ टर्मिनलमा हाम्रो अहिले चाहिँ हामी लर्न डाट भन्ने फोल्डरभित्र छौँ। यहाँभित्र कुन कुन फाइलहरू छ भनेर हेर्नलाई ls इन्टर गर्नु होला। ls इन्टर गर्दाखेरि यहाँनिर चाहिँ मेन डट डाट भनेर देखाएको छ, भनेको हाम्रो यही फाइल हो। अब यो फाइललाई हामीले टर्मिनलबाट कमान्डबाट रन गर्नु पर्यो भने डाट मेन डट डाट गरिदिनु। मैले चाहिँ अघि ट्याब बार थिएँ चाहिँ त्यसले चाहिँ अटो कम्प्लिट गराउँछ है टर्मिनलमा। अनि यहाँनिर हाम्रो टेक्स्ट चाहिँ प्रिन्ट भएको छ, नत्र हामीले यहीँ माथिबाट रन गरे नि हुन्छ, जुन हामीले पहिले गरिसक्यो। ओके, अब यदि तपाईँहरूसँग VS कोड इन्स्टल छैन भने चाहिँ के गर्ने त, कि कुनै एउटा भिडियो हेर्नुहोस्, मेरो पहिलाको भिडियो पनि छ, त्यही हेरेर VS कोड इन्स्टल गर्दा नि हुन्छ। नत्र भने चाहिँ हाम्रो ब्राउजरमा गएर .pad.dev मा जानु होला। अनलाइनमा यहाँनिर चाहिँ अलरेडी एउटा उस छ हैन। यतापट्टि तपाईँहरूको यो लेफ्ट ह्यान्ड साइडमा कोड लेख्ने ठाउँ भइहाल्यो अनि यो राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो आउटपुटहरू आउँछ। अनि यहाँ तल यो कन्सोलको तलपट्टि चाहिँ डकुमेन्टेसन भनेको चाहिँ यहाँनिर यसले केही सजेसनहरू दिँदाखेरि चाहिँ त्यहाँ आउँछ है। अब जस्तै
अहिले चाहिँ मैले यो फर लुपहरूलाई हटाएँ अनि प्रिन्ट हेलो सेमिकोलन नराखौँ, अब एकचोटि सेमिकोलन राखौँ अनि रन गरौँ। अब मेरो आउटपुट चाहिँ हेर्नुभयो भने यहाँनिर चाहिँ हेलो लेखेको आयो। अब मैले चाहिँ यो प्रिन्ट भन्नेमा क्लिक गरेँ भने यो प्रिन्टको बारेमा आउँछ अनि यहीँबाट हामीले नै प्रोग्राम यसको डकुमेन्टेसनहरू खोल्न मिल्यो। यो भिडियोलाई यति नै, हस्, थ्याङ्क यू।